तपाईले रमाइलो गर्ने बेला चाहिँ गर्ने छोरा छोरी जन्माउने अहिले चाहिँ त्यस्तो यताउता जात भेदभाव यताउता भन्ने यसरी चाली दिनु छ भने आ उहाँले त भन्नुहुन्छ पोकेर बसबाट पुलमा लगेर फ्याल्दे तिर्सुली पुलमा ल्याएर गाड्देऊ मलाई मतलब छैन मलाई चाहिँदैन भन्नुहुन्छ दलितको छोरी हो मलाई चाहिँदैन भन्नुहुन्छ मेरो यो कान्छी छोरी बिमारी भएर यो छाती यत्रो सुनिँदाखेरि मैले श्रीमानलाई चाहिँ के अरे पैसा अलिकति दिनु भन्दाखेरि मलाई के मतलब तेरो बच्चा तेरो जबरजस्तीले पाएको हो तैँले के अरे गाडीमा आएर तानेको रे मैले गाडीमा आएर तानेर मैले पाएको रे उसलाई जबरजस्ती गरेँ भन्नु फोन नकाट्नु होला हामी मिडियाबाट बोलिरहेको छौँ होइन फोन नकाट्नु होला है हजुरको श्रीमती होइन भन्नुभयो तपाईँले एकचोटि कुरा गर्नु त यहाँनिर फोन नकाट्नु होला अप्ठ्यारो पर्छ तपाईँले हेलो के अरे सम्बन्धमा राख्नुभयो किन स्वास्नी बनाएर राख्नुभयो त लुगाएर ल भन्नु त किन राख्नुभयो त तपाईँले थाहा थियो त दलित केटी भन्ने मोडर्न टिभी ताजा समाचार र मनोरञ्जनमा हर पल तपाईँकै साथ मेरो नाम कुमारी बिको कुमारी बिको हजुरको समस्या के हो त्यो भन्नु मेरो समस्या श्रीमानले छोडेर जानुभएको श्रीमानको नाम के हो तपाईँ काम्पसङ तामाङ घर कहाँ हो हजुरहरू मेरो रसुवा धुन्चे घर चाहिँ स्याप्रो माइती धुन्चे हजुरको विवाह भएको कति भयो मेरो 10 वर्ष भयो 10 वर्ष लाग्यो यो उसमा 10 वर्ष लाग्यो अहिले चाहिँ तपाईँलाई श्रीमानले छोडेर जानुभयो के कारणले के भएको थियो र उहाँले छोडेर जानुभयो दलित हुनुले गरेर छोड्नु भएको तपाईँ दलित भएकै कारणले गर्दाखेरि चाहिँ तपाईँको श्रीमानले छोडेर जानुभएको हजुर सर दलित हुनुको कारणले गरेर छोड्नु भएको मेरो आमाज्यूले बार बार उसलाई छोड्दै एउटा छोरी के अरे लिएर आऊ उसलाई छोडिदेऊ कान्छी बिहा गर भनेर दबाब दिनुहुन्थ्यो त्यही दबाबकै कारण त्यसपछि तपाईँ दलित भएकै कारण तपाईँको श्रीमानले छोडेको भन्नुभयो होइन छुटेको लगभग कति भयो तपाईँले छोडेको मेरो साङुनमा चाहिँ राम्रै थियो साङुनसम्म आउनुहुन्थ्यो माइतीमा थिएँ म चाहिँ साङुनमा अनि साङुनसम्म खाना नि सँगै खायौँ माइतीमा बस्यो त्यहाँबाट चाहिँ उहाँसँग छुटेर म यता काठमाडौँ जाऊ भनेर काठमाडौँ आएँ सुन्न यो गर्भवती थिएँ गर्भवती हुनको कारणले अनि काठमाडौँ आउँदाखेरि अनि उहाँले चाहिँ तँ जसरी नि जाऊ जसरी नि जाऊ काठमाडौँमा भनेर भन्नुभयो राम्रै मुखले अनि म आएपछि अनि पछि के अरे बोल्दै हुनुहुन्थ्यो राम्रोसँग अनि एक्कासी मलाई के अरे यो नानी जन्मदिन भन्दा भनौँ 3 दिन अगाडि टिकाको 3 दिन अगाडि चाहिँ उहाँले के भन्नुभयो भने म अर्को बिहा गर्नु पऱ्यो मलाई दिदीले बस्न दिँदैन खालि मलाई बिहा गर भन्छ दिदीले भन्ने कुरा चाहिँ राख्नुभएको लगभग तपाईँहरूको छुटेको त भनिसकेपछि 6-7 महिना भएको रहेछ होइन हजुर सर 6-7 महिना भयो खर्च चाहिँ हेर्नुहुन्थेन जम्मा टोटल मलाई 2 चोटि दिनुभयो 1 चोटि 10 हजार दिनुभयो अस्ति पुसको 12 गते 10 हजार दिनुभयो त्योभन्दा पनि कार्तिकमा छोरी त्यस्तै 22 दिन हुँदाखेरि 8 हजार दिनुभयो त्योभन्दा पैसा उहाँले दिनुभएको तपाईँहरूको विवाह भएको 10 वर्ष भइसक्यो हजुर होइन छुटेको 6-7 महिना भयो मेन कारणै तपाईँले भन्नुभयो कि अब यही कारण हो त तपाईँ दलित भएकै कारण तपाईँको श्रीमानले छोड्नु भएको तपाईँले हजुर सर दलित भएको कारणले उसको घरबाट सुई नकाट्दाखेरि मलाई छोड्नु भएको कहाँनिर बस्नुहुन्थ्यो तपाईँहरू कोठा लिएर अष्टनारायण यता बस्थेँ गोलढुङ्गा बस्थेँ सर म अहिले चाहिँ कहाँ बसिरहनु भएको अहिले म सानी मम्मीको आएको आज 3 दिन भयो म सानी मम्मीको आएर बसेको 6-7 महिना भनिसकेपछि छोडेको 6-7 महिनासम्म पनि तपाईँ त्यही कोठामै हुनुहुन्थ्यो म के अरे उहाँले छोडेर ऊ गर्नुसम्म भयो कि अनि एकछिन फोन आयो तिम्रो श्रीमानले चाहिँ अर्को लिएर गयो भनेर उताबाट फोन स्याप्रोबाट फोन आएपछि अनि म चाहिँ एकासी 17 गते गएँ 2 महिना दर्ताहरू छ हजुर बिहा दर्ता नि गरिदिनु भयो तपाईँको 2 छोरी छ होइन आफ्नो छोरीहरूलाई आफ्नो रगतलाई माया गर्नुपर्ने केही पनि भन्नुहुन्न उहाँले त भन्नुहुन्छ पोकेर बसबाट पुलमा लगेर फ्यालिदिए तिर्सुली पुलमा ल्याएर गाडिदेऊ मलाई मतलब छैन मलाई चाहिँदैन भन्नुहुन्छ दलितको छोरी हो मलाई चाहिँदैन भन्नुहुन्छ दलितको छोरी हजुर भनिसकेपछि बच्चा त उसैको हो नि रगत त उसैको हो नि उसैको हो तर मलाई चाहिँदैन भन्नुहुन्छ मलाई मतलब छैन त जे गरे नि गर जहाँसुकै जा मलाई मतलब छैन तपाईँसँग प्रमाण छ होइन तपाईँसँग प्रमाण भइसकेपछि तपाईँ पुलिस केस गर्नुभयो तपाईँले मैले भनेको उहाँलाई धेरै कुराहरू नि भनेँ होइन सर के अरे भन्दाखेरि मैले केही चाहिँदैन तपाईँबाट बच्चालाई चाहिँ के अरे खाना दिनु अनि के अरे बच्चालाई पढाउनु मलाई केही चाहिँदैन बरु पछि छुट्नु पऱ्यो म छुट्छु भनेर भन्दाखेरि चाहिँ म तँसँग बस्न सक्दिनँ आत्महत्या गर्छु म तँसँग बस्दै बस्दिनँ तैँले जे सुकै भन् म के अरे घरमा भएको अलिकति सम्पत्ति दिन्छु मलाई त चाहिँदैन भन्नुहुन्छ बच्चाहरूको विवाह चाहिँ कसरी भएको थियो
हाम्रो काठमाडौँमा म बाहिरबाट आएको थिएँ, विदेश गएको थिएँ, बाहिरबाट आएर अनि गाडीमै भेटेर लभ पऱ्यो। लभ परेपछि चाहिँ अनि उहाँले चाहिँ बिहा गर्छु, मैले भनेको थिएँ उहाँलाई म तपाईँसँग बिहा गर्दिनँ, दलित हो, के अरे भोलि अप्ठ्यारो पर्न सक्छ भन्दाखेरि म त्यस्तो गर्न दिन्न, म अप्ठ्यारो बनाउँदिनँ, तिमीलाई म लान्छु भनेर उहाँले टिकट टालो गरेरै घरबाटै लिएर हिँड्नुभयो। के काम गर्नुहुन्थ्यो उहाँ चाहिँ? खलासी हुनुहुन्थ्यो, एउटा गाडीको स्टाफ हुनुहुन्थ्यो। गाडीको स्टाफ? हजुर। तपाईँले पनि एकैचोटि कसरी चाहिँ पत्याउनु भयो त खलासीसँग विवाह गर्दाखेरि चाहिँ मेरो जिन्दगी भविष्य राम्रो होला भनेर? उहाँले चाहिँ पहिला चाहिँ के अरे त्यसरी बोल्दा बोल्दा एक वर्षपछि चाहिँ अनि के अरे दुईजना मन परापर भयो, भएपछि अनि म बाहिर जान्छु भनेर आएपछि यहाँ काठमाडौँ बसेर बिहा भयो। अनि जेठी छोरी गर्भवती हुँदाखेरि चाहिँ अनि फेरि उहाँले चाहिँ लभ भइहाल्यो भनेर बस भन्नुभयो। अनि लुगी छुपी मात्र ऊ गर्ने, उसको दिदीसँग चाहिँ धेरै डराउने, अनि म छोडिदिन्छु अन्त के अरे भन्ने, अनि अर्कोसँग बिहा भएको छ, मेरो चाहिँ उसँग सम्बन्धै छैन भनेर भन्नुहुँदो रहेछ। अनि दिदीले चाहिँ अहिले तैँले छोडिनस् भने चाहिँ त कि मर कि परिवार कि घरको बाउआमा त्याग कि स्वास्नी त्याग भनेपछि उसले चाहिँ चुना लियो, स्वास्नी त्याग छु भन्ने आफ्नै बच्चालाई पनि त्रिशुलीमा लगेर खोलामा लगेर फ्याल्दै भन्ने यस्तो कुरा गर्नुभयो उहाँले? हजुर सर। अनि अहिले सम्पर्कमा उहाँ हुनुहुन्न? हुनुहुन्न सर, मसँग सम्पर्कमा पनि छैन। के अरे नम्बर छ कि छैन तपाईँ? नम्बर छ सर मसँग, भए पनि व्यस्त कलमा राखिदिनु भएको छ। ए भनेपछि तपाईँको फोनै नलाग्ने गरेर राख्नु भएको छ? तेरो आवाजै सुन्न चाहदिनँ म, तँसँग बोल्नै चाहदिनँ, तँसँग बस्नै चाहदिनँ, किन बार बार मलाई टर्चर दिन्छस् भन्ने कुरा भयो। पहिला हरेक सपना देखेर तपाईँले विवाह गर्नुभयो होइन, 8-9 वर्षसम्म चाहिँ तपाईँको सम्बन्ध राम्रै भयो? एकदम राम्रो सर, चैतमा पनि राम्रै भएर जानुभएको। त्यसपछि तपाईँलाई काठमाडौँ ल्याएर छोरिसकेपछि उहाँ विपत्ता हुनुभयो? हजुर। अनि छोरीलाई लगेर खोलामा फ्यालिदिए होइन, उता त्रिशुलीमा लगेर फ्यालिदिए भन्ने यस्तो कुरा गर्नुहुन्छ? हजुर सर। उहाँले अर्को विवाह पनि गरिसक्नुभयो? हजुर, अर्को लानु भएको छ, अहिले चाहिँ लगेको छैन भनेर जिद्दी गर्नुभएको छ। टोलज्याङ पनि लगेर रक्सी राख्नु भएछ केटी घरमा लगेर, उनीहरू केटा र केटी बाह्र पुछको 12 गते भागेपछि अनि टोलज्याङ लगेर चाहिँ राखेपछि चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने के अरे मैले लगेकै छैन, मैले बिहा गरेको छैन, सबुत लिएर आइज, सबुत लिएर आइज, म जे गरेँ म तयार छु भन्छु। केटीले पनि त्यही भन्छ सर मलाई। बहुविवाहको के सानो भएन नि? त्यो पनि हुँदैन, सबुत चाहिन्छ भन्ने, पुलिसलाई जाने, केटी उस्तो हो, केटीले केही गर्न सक्दैन भन्ने, केटी यस्तो बिग्रेको केटी हो भन्ने, त्यस्तो दबाब दिनु छ सर। मेरो माकमा बनाइदिनु भयो हेलो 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 सर नमस्कार। हजुर काम पासाङ तामाङ बोल्नु भयो? हजुर हजुर। कहाँ हुनुहुन्छ हजुर यतिखेर तपाईँ? रसुवातिर हुनुहुन्छ? ए काठमाडौँतिर कहिले आउनुहुन्छ? अनि हजुरको श्रीमती यहाँ काठमाडौँमा छ होइन र? छैन छैन। हजुरको नाम के हो? कुमारी। कुमारी बिक हजुरको श्रीमती होइन? हजुर रसुवामै छ। हजुरले विवाह गर्नुभएको हो कि होइन सर? फोन नकाट्नु होला, फोन नकाट्नु होला, हामी मिडियाबाट बोलिरहेको छौँ होइन, फोन नकाट्नु होला है। हजुरको श्रीमती होइन भन्नुभयो तपाईँले, एकचोटि कुरा गर्नु त यहाँनिर। हेलो फोन नकाट्नु होला, अप्ठ्यारो पर्छ तपाईँलाई। हेलो कहाँ हुनुहुन्छ तपाईँ? मेरो फोन किन व्यस्त कलमा राख्नुभएको? घरतिर अनि घरमा अनि तपाईँले किन त बच्चाहरूलाई हेर्नुहुन्न, किन यस्तो कारणले मलाई किन यस्तो बिजोग बनाउनु भएको? अनि तपाईँ अस्ति काठमाडौँ के गर्न आउनु भएको थियो? एक हप्ता के गरेर बस्नुभयो काठमाडौँमा? अस्ति के अरे 10 गते आएर बस्नुभएको थियो नि, के गर्न आउनु भएको थियो 10 गते काठमाडौँ? अनि अहिले रेकर्ड भइरहेको छ। 10 गते काठमाडौँ आएर 19 गते जानुभयो, मेरो फोन स्विच अफ गरेर व्यस्त कलमा राखेर फोन स्विच अफ गर्नुभयो, कहाँ जानुभएको थियो र तपाईँ? हजुर मेरो श्रीमान हो कि होइन तपाईँ? तपाईँ मेरो श्रीमान हो कि होइन? पहिला थियो अहिले थिएन, अहिले चाहिँ कसको श्रीमान थियो र म? ए अनि यो दुइटा छोरी चाहिँ कसको हो र?
के भन्नुभयो? बानी के भएको? तपाईँले मलाई 8 महिनासम्म अहिलेसम्म 1 रुपियाँ खर्च दिनुहुन्न, म कस्तो बिजोगमा छु? के गरे त तपाईँ आउनु नि त, तपाईँ आएर सामुनि कुरा गरौँ न। तपाईँले मलाई के गर्नु भएको छ? मलाई अहिलेसम्म बच्चा जन्माएर अहिलेसम्म तपाईँ कहाँ जानुभयो? त्यो केटीसँग के सम्बन्ध छ तपाईँको? ल भन्नु त, को केटी हो? त्यो तपाईँको दिदीलाई थाहा छ, र तपाईँको दिदी र भिनाजु लक्ष्मणको बुढाबुढी पनि आउनु पर्छ। मलाई चाहिँ टर्चर तपाईँहरूले किन दिनुभयो? ल भन्नु त, तपाईँको दिदी तपाईँ भएर मलाई किन टर्चर दिनुभयो? तपाईँको बाउलाई लगाएर मलाई किन पिट्नु भयो? देवरले किन पिट्यो मलाई? ल भन्नु, कहिले पिट्यो? सबुत छ मसँग, छ। कहिले पिट्यो? पिट्यो होइन, माघमा पिटेन। घरभित्र नछिर भनेर मलाई माघमा किन पिट्यो त? अब 10 महिनाको भाडा तिर्नु छ, अब के गर्नुहुन्छ? कोठामा के गर्नुहुन्छ? 10 महिनाको भाडा तिर्नु छ, कोठामा के गर्नुहुन्छ? कोठामा अब के गर्नुहुन्छ? भाडा तिर्नुहुन्न? यो बच्चाहरूलाई कसले पाल्ने, के गर्ने? ल भन्नु त, म आज सडकमा छु तपाईँको कारणले। हजुर, के भन्नुभएको? अनि ब्याजित, म घरमा आउँदाखेरि तपाईँको ब्याजित हुन्छ भने पहिला किन म श्रीमती के अरे यस्तो जातको छ भने थाहा हुँदा हुँदा किन तपाईँले मलाई के अरे सम्बन्धमा राख्नुभयो? किन स्वास्नी बनाएर राख्नुभयो त लुगाएर? ल भन्नु त, किन राख्नुभयो त? तपाईँले थाहा थियो त दलित केटी भन्ने? तपाईँ दिनरात मलाई रन्डीको छोरी, राणीको छोरी भनेर गाली मात्र दिन चाहनुहुन्छ कि तपाईँ आएर आफ्नो बच्चा के अरे सुकाएर बस्नुहुन्छ? ल भन्नु, भन्नुभएको छैन तपाईँले? अनि तपाईँले मलाई बच्चा खोल हजुर सर, फोटो देखाइदिनु यता। दर्शक महानुभावहरू, उहाँको श्रीमान उहाँ नै हुनुहुन्छ। आफ्नो बच्चालाई, आफ्नो रगतलाई खोलामा लगेर फाल्दे भनेर श्रीमतीलाई पनि वास्तै नगरिकन छोडेर फरार हुनुभएको छ। उहाँलाई पक्कै पनि हामी खोजी गर्नेछौँ, होइन? उहाँले अहिले हामीले त राम्रोसँग त्यति राम्रोसँग सुनेनौँ, के भन्नुभयो उहाँले? के भन्नुभयो? तेरो बानीले गर्दाखेरि मैले छोड्न परेको, पहिला मेरो स्वास्नी थियो, अहिले छैन भन्नुभयो। मेरो बानी खास गरी म घरमा गएर मैले मुद्दा हालेँ, केटी लग्यो भनेर चाहिँ हल्ला चल्ने साथै मैले के अरे ठाडो मुद्दा, मेरो श्रीमान खोजी पाऊँ भनेर मैले मुद्दा हालेको। मुद्दाहरू पनि छ सर मेरो, दर्ता पनि गर्दैन। अनि मेरो आमाजीले चाहिँ तैँले जहाँबाट न्याय पाइनस्, के अरे मिडियम गएर न्याय पाइनस्, अहिले फेरि नाटक देखाउन सुरु गरिस्, बौलाइस् भनेर भन्नुभएको छ। त्यो पनि सबुत छ मसँग, हजुरहरूले सुन्न सक्नुहुन्छ। हजुर सर, यो जेठी छोरीको जन्म दर्ता, यो चाहिँ भनेपछि तपाईँको छोरीको जन्म दर्ता छ, त्यसै गरी तपाईँको विवाह दर्ता छ, तत्पश्चात पनि त्यहाँको जनप्रतिनिधिहरू, त्यहाँको पुलिस प्रशासनले पनि साथ दिनु, तपाईँले पुलिसले पनि सपोर्ट दिनु भएन सर मलाई। पुलिसले के भन्नु भने तिमीहरूको बाख्रा चराउने ठाउँ होइन यो, घरिघरि जाने आउने के अरे बाख्रा चराउने ठाउँ होइन भनेर भन्नुभयो मलाई चाहिँ। अनि त्यहाँबाट मैले चाहिँ के अरे मेरो श्रीमान पाउँ भन्दाखेरि मलाई पिटेर मेरो छातीमा दाग भएर, अब मेरो मोबाइल छ त्यहाँनिर हजुरहरूलाई देखाइदिन्छु, यस्तो पिटेर ससुराले मलाई पिट्यो। अनि के भन्नु भने पुलिस अगाडि अन्त कालो कुखुरा काटेर के तामाको पैसा राखेर तँलाई म मार्छु भनेर पुलिसको अगाडि भन्दाखेरि पुलिसले सपोर्ट दिनु भएन। इन्स्पेक्टरले के भन्नुभयो भने, उहाँ चाहिँ कार्की हुनुहुन्छ धुन्चेबाट होइन, के भन्नुभयो भने के अरे तँलाई के अरे तिमीहरूलाई घरिघरि न्याय पाउँछ भने चुप लगाएर यहाँ खानेकुरो पाइहाल्छ, त यस्तो दुनियाँ कुरा सुन्छस् भने तँलाई केही पनि पाउँदैन जा भनेर भन्नुभयो। पुलिसले नै धम्की दिनुभयो मलाई, जबरजस्ती गरेर साइन पनि गर्न लाउनु भयो, के अरे मलाई पिटेकोमा मुद्दा लेखेको थिएँ मैले हाल्दाखेरि उहाँहरूले। अनि बाहिर निक्लेर देवार लिएर त्यो पुलिस चाहिँ बोल्दाखेरि के भन्नुभयो भने थ्याङ्क यू सर भने वेलकम भनेर जानुभयो उहाँहरू। अनि घरपेटीले नै हो सर मलाई निकाल्नु भएको होइन, म गाउँ गएको यो केटी लिएर गएँ भनेर चाहिँ गाउँ जाँदाखेरि चाहिँ, अनि म यता रुममा आइनँ, नआएपछि चाहिँ अहिले म सानी मम्मीको बसेको, आज 3 दिन भयो सर। म के अरे बच्चाहरूको एकदम बिजोग भएर बच्चाहरूलाई खाना दिने अवस्था पनि छैन, र मलाई मेरो यो कान्छी छोरी बिमारी भएर यो छाती यत्रो सुन्निँदाखेरि मैले श्रीमानलाई चाहिँ के अरे
पैसा अलिकति दिनु भन्दाखेरि त मलाई के मतलब तेरो बच्चा तेरो जबरजस्तीले पाएको हो तैँले के अरे गाडीमा आएर तानेको रे मैले गाडीमा आएर तानेर मैले पाएको रे उसले जबरजस्ती गरे भन्ने कुरा गर्नुभयो हेलो ए सर हजुरको नाम काम पासाङ तामाङ है देवीका तामाङ को तपाईँको बच्चा अनि आफ्नो बच्चा आफ्नो श्रीमतीलाई अनि हजुरले आफ्नो श्रीमती होइन बच्चा होइन कहिले खोलामा लगेर फालिदेऊ भन्ने के भन्ने यस्तो हुन्छ सर मलाई बार बार भन्नु त सर हजुर होइन बाहना बनाएको भए तपाईँले सुन्न सक्नुहुनेछ नि अहिले तपाईँसँगै बोलिराख्नु भएको छ तपाईँको बाहना बनाएको थाहा हुँदैन तपाईँको अगाडि भनिराख्नु भएको छ त्यो हामीले बनाएर भनेको कुरा हो र बाहना बनाएको भए उहाँले तपाईँसँग कुरा गरिराख्नु भएको छ त के तपाईँले विवाह गर्ने बेला रमाइलो गर्ने बेलामा चाहिँ गर्ने पछि आफ्नो जिम्मेवारी भइसकेपछि छोराछोरी भइसकेपछि यसरी टाढिन मिल्छ तपाईँले रमाइलो गर्ने बेला चाहिँ गर्ने छोराछोरी जन्माउने अहिले चाहिँ त्यस्तो यताउता जात भेदभाव यताउता भनेर यसरी टाढिन मिल्छ भने किन बोलिराख्नु भएको छैन तपाईँको हरेक कुराहरू रेकर्ड छ थाहा छैन तपाईँको विवाह दर्ता जन्म दर्ता तपाईँको छोरीको जन्म दर्ता हरेक कुराहरू तपाईँ भोलि फस्नुहुन्छ थाहा छैन तपाईँले उहाँले त के भन्नुभयो भने के अरे बिहा दर्ता गर्नु मेरो गल्ती थियो मैले गर्दिनै नपर्ने यो जन्म दर्ता र बिहा दर्ता गर्दिनै नपर्ने अनि गर्दै मैले धेरै गल्ती गरेछु भनेर मैले बाहना बनाएन मेरो सबुत छ मसँग मोबाइलमा पुरा रेकर्ड छ उसको दिदीले कस्तो शब्द बोलेको छ भन्ने सबै छ मसँग टोलज्याङ लाने घरमा टोलज्याङ लगेर राख्ने के अरे टोलज्याङ लगेर राख्यो अनि घरमा स्वास्नी सुत्केरी स्वास्नी छोडेर उसले टोलज्याङ लाने कारण के हो उसको बगानमा मेरो मा के छ सर मेरो बच्चा स्विकार्नुपर्छ मलाई पहिलाभन्दा बढी राम्रो गर्नुपर्छ म उसलाई डिभोर्स दिन म चाहदिनँ उसले मलाई के अरे यस्तो जात भनेर अहिले छोड्न पाउँछ र मेरो चाहिँ के अरे इज्जत छैन मेरो दाजुभाइको इज्जत छैन र सर उसले विवाह गर्ने बेला चाहिँ के भनेर खास गरी तपाईँहरू सम्बन्धमा जोडिनु भएको विवाह गर्ने बेला केही न केही त भयो होला नि सर उहाँको सम्बन्धी भन्दा नि मेरो दिदी र बहिनी थियो अनि के अरे उसले चाहिँ के भन्थ्यो भने के अरे म तिमीलाई खुसी नै राख्छु काठमाडौँ राख्छु घर चाहिँ लाँदिनँ भनेर उसले भनेको हो सर मलाई हजुर उसको दिदीले खालि बार बार टर्चर दिने ए के अरे छोड खालि छोड दसैँमा गएन किन गइस ससुराली त्यो त्यस्तो जातसँग पनि जाने हो त्यस्तो ससुराली जाने हो भन्ने अनि बच्चाले त मुख छाडे के सबै चिनी चियापत्ती सबै यो केटी लगिसकेपछि चाहिँ चिनी चियापत्ती सबै बोलेको सर केटी यो उसकै गाउँको हो अर्कैको श्रीमती हो सर हजुर सर केटीको पनि आवाज भोइस छ मसँग हजुरहरूले सुनाइदिन्छु सर त्यो पनि हामीलाई प्राप्त गराउनु होला र तपाईँको श्रीमान यत्तिकै म होइन म चाहिँ चोखु छु मैले चाहिँ केही गरेकै छैन भनेर चाहिँ उहाँ बस्न पाउनुहुन्न कानुनले पनि दिँदैन नेपालमा उहाँले गल्ती गरे पनि हेर्ने निकायहरू विभिन्न कुराहरू छन् जस्तै अब एउटा स्थानीय प्रहरीहरूले तपाईँको यो केसमा चाहिँ चासो नदिए पनि अड्डा अदालतहरू छन् तपाईँको पक्षमा बोल्ने महिला अधिकार कर्मीहरू छन् थुप्रै मान्छेहरू महिलाले पनि दिनु भएन सर मलाई महिलाले नि महिला सञ्जालमा नि हालेको मुद्दा हाल्दाखेरि उहाँले पनि धम्काउनु भएको उहाँहरूकै पक्ष बोल्नुभयो के अरे एमाले चाहिँ मेरो माइती खलक हुनुहुँदो रहेछ अनि के काङ्ग्रेसको पक्ष बोलेर अहिले यो मिलान भन्नेले के अरे उसको केटीको दाइलाई फोन गरेर म टोलज्याङ लिएर आउँछु केटा र केटी भागिसकेछ टोलज्याङ लिएर आउँछु अनि के अरे म आउँछु भन्दाखेरि केटाको दाइले चाहिँ हो म टोलज्याङ पनि लिँदिनँ यो केसमा मलाई मतलब छैन भनेर उसको दाइले भनेछ केटा केटीको दाइले भन्यो मैले उसँग कुरा पनि राखेको हो धुन्चेमै ब्याङ्कमा काम गर्छ अनि यो मिलान र अनि लक्ष्मणको बुढाबुढी हो मेरो आमाजू र के अरे ऊ देवान अनि उनीहरू चारजना मिलेर एकदम सहमतिको साथै केटी भगाएको हो मलाई पिट्नु पनि उनीहरूले प्लान गरेर पिटेको छ सर मलाई ठिक छ तपाईँको त्यहाँको प्रहरीले तपाईँको यो केस सम्बन्धी चाहिँ चासो लिन्छ अथवा लिँदैन त्यो हामी निगरानी गर्नेछौँ र उहाँसँग पनि सोधपुछ गर्नेछौँ अहिले तपाईँ काठमाडौँमा कस्तो शान्ति सानो मम्मी कस्तो सानो मम्मीको घरमा आएर बसिराख्नु भएको छ कोठामा आएर अहिले के छ बच्चाहरूको अवस्था सानो बच्चा छ बच्चाको अवस्था के हुने सर मैले 2000 भाउजूसँग साबुड गरेर लिएर आएको थिएँ अनि त्यही पैसाले अब खाएको थिएँ अनि खाना चाहिँ अब बिहान दाल भात चाहिँ दिनुहुन्छ खान्छु नै वहाँनिर अब म पर्सि यो लकडाउन खोल्ने साथ घर जान्छु माइती जान्छु भनेर बसेको सर घर जानु पनि मेरो कुनै ऊ छैन मेरो घर पनि छैन र माइती पनि कति दिन बस्नु अब माइती पनि बस्दा बस्दा नि सर म रुँदा रुँदा म आफै पागल उसमा हुन लागिसकेँ सर अनि कहिले त लाग्छ कि मेटा सिकाएर मरौँ जस्तो लाग्छ सर मलाई होइन त्यस्तो कहिले पनि गर्नुहुन्न तपाईँ जस्तो मान्छे दुई सन्तानहरू छन् तपाईँले नै जस्तो गऱ्यो भने यी सन्तानहरूलाई कसले हुर्काउँछ भन्नुहोस् त तपाईँको
श्रीमानको त्यस्तो हालत छ, तपाईँ आमाले पनि यस्तो गर्यो भने पाप लाग्दैन तपाईँलाई? मैले धेरै कुरा सोचेँ सर, अब मसँग रहन नै केही पनि छैन सर। मेरो साथीहरूसँग के अरे एक तोला सुन लिएर पनि ब्याङ्कमा उयो के अरे नेपाल टारमा राखेको छु सर, त्यहाँ राखेको छु, त्यहाँ हजुरहरूले लान सक्छु सर। तपाईँ नरुनु, तपाईँको पक्षमा हामी छौँ, हामी पनि तपाईँले कसरी सहुलियत हुन्छ, कसरी सहयोग हुन्छ त्यसमा पहल गर्नेछौँ। तपाईँ केही दिन कुर्नुहोस् र यो हामी भिडियो सामग्री सम्प्रेषण गर्नेछौँ। यो सम्प्रेषण गरिसकेपछि धेरै मान्छेहरू, धेरै मनकारी मान्छेहरू तपाईँसँग जोडिनेछन्, तपाईँको पक्षमा बोलिदिनेछन्, वकालत गरिदिनेछन्। त्यसपछि के आउँछ निष्कर्ष, तपाईँको श्रीमान जुनसुकै ठाउँमा गए पनि यत्तिकै लुकेर अर्कोसँग विवाह गरेर चाहिँ बस्न पाउँदैन, त्यसले चाहिँ कानुनी कटघरामा उभाएर चाहिँ त्यसलाई चाहिँ सजायको भागीदार बन्नुपर्छ र तपाईँले स्वीकार्नुपर्छ, किनभने तपाईँबाट दुई सन्तानको जन्म भइसकेको छ। तसर्थमा चाहिँ तपाईँ यसरी रोएर बस्नु हुँदैन, त्यो अन्य अन्य कुराहरू जुन भन्नुभयो नि, म मर्ने कुरा यताउता होइन सर, म गएको पनि हो, बच्चा दुइटा लिएर गएको पनि हो, अनि मेरो मम्मीले धेरै सम्झाउनु भयो, त यस्तो नगर छोरी, हामी हेर्छु, दाईहरूले नि भन्नुभयो म हेर्छु, त्यस्तो नगर भनेर नि भन्नुभयो। मैले मर्न नि कोसिस गरेँ हो, मर्नु हुँदैन, मऱ्यो भने त सकियो। तपाईँ एउटा आफूमा पनि आत्मबल तपाईँले विश्वास गर्नुपर्छ कि होइन, मिडिया छ मेरो साथमा, मेरो मम्मी हुनुहुन्छ, फलानु छ, हामी कहाँको मान्छे हो तपाईँको साथमा आएर यसरी कुरा गर्दैछौँ। केही न केही भयो थोरै तपाईँको यो बगेको आँसु, जुन तपाईँको आँखाबाट बलिन्दार आँसु बगिरहेको छ, यो हाम्रो दर्शकहरूले पनि देख्नुहुनेछ र उहाँहरूले पनि सकेको साथ आफ्नो ठाउँबाट, कोही कानुनविद होलान्, कोही कानुन व्यवसायी होलान्, कोही विभिन्न ठाउँबाट हेरिराख्नु भएको होला, उहाँहरूले चाहिँ सहयोग गरिदिनुलाई यो दिदीलाई भन्न चाहन्छौँ। र तपाईँको श्रीमानको नाम एकचोटि पुनः भनिदिनुहोस् न। काम्पासाङ तामाङ हो, काम्पासाङ तामाङ। उहाँको स्थायी घर कता हो? स्याप्रुबेसी। स्याप्रुबेसी कुन जिल्ला पर्छ? स्याप्रुबेसी के अरे गसगुन्डा पालिका पर्छ, गसगुन्डा पालिका रसुवा जिल्ला पर्छ होइन। तपाईँको घर चाहिँ माइती घर? माइती घर धुन्चे हो मेरो। धुन्चे कुन जिल्ला पर्छ? तपाईँको शुभ नाम भनिदिनुहोस् न। मेरो कुमारी विश्वकर्मा। ल ठिक छ, दर्शक महानुभावहरू जो जस ठाउँबाट पनि